यो देश पनि एउटा घर हो, यो मुलुक पनि एउटा घर हो। यो घरको माया जनले बनायो त्यसलाई हुन्छ। यी नेताहरू डेरावाला हुन् भने राजा यो देशको मालिक होला। यो देशको प्रत्येक ठाउँमा छोटे राजा, ठुले राजा, बडे महाराज, धिराजहरू पालेर यो देश बर्बाद भयो, देश कंगाल भयो। यो सेतो हात्ती संघीयता पाल्दैनौँ, छोटे राजाको अन्त्य गर्छौँ, संघीयता खारेज गर्छौँ, त्यो पैसाले शिक्षा र स्वास्थ्यमा खर्च गर्छौँ भनेर हामी आएका छौँ। यसका लागि तपाईँ हामी आएका छौँ। आफूले जन्म दिने बाउको कसम खाएर छातीमा हात राखेर विदेशी दलालका विरुद्धमा लड्ने भनेर कसम खाने वीर योद्धा हो। यो देशको असली गद्दार त प्रचण्ड रहेछ। अब लड्न सुरु गर्नु। एमसीसीमा कार्यरत कर्मचारी, भूतपूर्व कर्मचारी, संयुक्त राज्य सङ्घको कर्मचारी नेपालको कुनै पनि क्षेत्रमा आयो भने त्यसको अकर्मण्यताबाट उत्पन्न हुने हत्या, हिंसा, मृत्यु, बलात्कार सम्बन्ध उसले जे गरे पनि नेपालको कानुन नलाग्ने भनेपछि त हामी नेपाली अमेरिकाको दास, त्यो मालिक, त्यसले हामीलाई गोली हानेर मार्ने, त्यसलाई नेपालको कानुन नलाग्ने, त्यो पनि 55 अर्बका लागि तपाईको प्यारो गगन थापाले तपाईलाई बेचिसकेका छन्। अझै त्यसलाई घोडा जनता मरे त्यसको केही मतलब छैन। एउटाले लड्डु खुवाएको छ, अर्कोले खादा ओढेको छ, अर्कोले फुलमाला लगाएको छ, अर्को उखाने बहादुर उखान भनेको भनै छ। जनता सडकमा मरेका मरै छन्। अझै यिनलाई तपाईले भोट हाल्नु भनेको तपाईका छोराछोरीलाई जिउँदै आगोमा पोल्नु छोरा हो भनेर म तपाईलाई भन्न चाहन्छु। ऊ यहीँ पारीपट्टि ठुल्ठुला कम्पनी खोलेका छन्, चाउचाउ बनाउँछन्, बिस्कुट बनाउँछन्, तर ती कम्पनीका कुनै पनि कम्पनीले नेपालको गहुँ 1 किलो पनि प्रयोग गर्दैनन्। क्यानाडा र अमेरिकाबाट गहुँ ल्याएर नेपालमा चाउचाउ बनाएर बेच्नेलाई सिधै कि त फ्याक्ट्री बन्द गराउँछौँ कि त किसानको गहुँ प्रयोग गर्ने कानुन बनाउँछौँ, त्यसपछि मात्र यो देश बन्छ, होइन भने यो देश बन्दैन। तपाईलाई एउटा कुरा सोध्न मन लाग्यो। तपाईका बुवा, आमा, दाइ, पुर्खाले एउटा सम्पत्ति कमाएका छन्, त्यो सम्पत्तिमा तपाईलाई माया लाग्छ कि लाग्दैन? आवाजै आउँदैन। लाग्छ या लाग्दैन? तपाईको बुवा बाबुबाजेले आर्जेको सम्पत्तिमा, तपाईका पुर्खाले आर्जेको सम्पत्तिमा तपाईलाई माया लाग्छ? अर्को कुरा भन्छु, तपाईले यहाँ बजारमा पनि घर देखेँ मैले, एकजना मान्छे कोठा भाडा बस्न आएछ, डेरावाला। डेरावाला पनि उही घरमा बस्ने हो, अनि त्यो घरको मालिक पनि त्यही घरमा बस्ने हो। अनि कहिलेकाहीँ तपाईँ के गर्नुहुन्छ? डेरावालाले कहिलेकाहीँ कोठाभित्र कहिले किला ठोकिहाल्यो कि भनेर हेर्न पनि जानुहुन्छ, पोस्टर पो टाँस्यो कि हेर्न जानुहुन्छ। ओहो, कहिलेकाहीँ त्यसले त्यो कालो सालो केही गरेछ कि भनेर हेर्न जानुहुन्छ। राति अलिकति ढकढक आवाज आउने बित्तिकै तल आउनुहुन्छ, ए भाइ के गरेको, किला त ठोक्या छैन नि, यही सोध्नुहुन्छ तपाईँ। किन? हेर्नुहोस् त, त्यो घरमा बस्ने डेरावाला पनि त्यही घरमा बस्छ, तपाईँ त्यो घरको मालिक पनि त्यही घरमा बस्छ। डेरावालाले ड्याङ्की ड्याङ ठोकिदिन्छ, त्यसलाई त्यो घरको माया हुँदैन। तर त्यो घरको माया त्यो घरको मालिकको हुन्छ, जसले घर बनाएको हुन्छ उसलाई त्यो घरको माया हुन्छ। त्यस्तै यो देश पनि एउटा घर हो, यो मुलुक पनि एउटा घर हो। यो घरको माया जसले बनायो त्यसलाई हुन्छ। यी नेताहरू डेरावाला हुन् भने राजा यो देशको मालिक होला। यो आज देख्नु भएन, आफ्नो निजी स्वार्थका लागि, आफ्नो निजी स्वार्थका लागि, सत पद र कुर्सीका लागि अमेरिकाका अगाडि खुट्टा झुकाए, एमसीसी जस्तो राष्ट्रघाती चीज पारित गरे। यो गलत हो कि के हो भन्ने म कोही होइन। बिहान बल्टी प्रचण्डजीको एउटा म बानी बेहोरा हेरौँ, बिहान चिया खाने बेला एमसीसी भनेको राष्ट्रघाती हो, राष्ट्रघाती हो। दिउँसो खाना खाने बेला के हो सोच्नुपर्छ। अनि बेलुका तपाईँको आएर सुत्ने बेला एमसीसी त ठिक हो, पास गरौँ। यसरी यिनीहरूले पास गरे होइनन्। एमसीसी राष्ट्रघाती हो भनेर सडकमा आन्दोलन गर्ने माओवादी हो।
सदनभित्र एकै रातमा एमसीसी पास गर्दा मुखमा बुझो हालेर चुप्प लागेर बस्दाखेरि हिजो तपाईँहरूको इतिहास याद आयो। अमेरिकन साम्राज्यवादका विरुद्धमा लड्ने भनेर हतियार बोकाएका थियौ, तपाईँको हतियारमा खिया लाग्यो कि क्या हो? अब आएको छ। असली कार्यकर्ताहरू कहाँ छौ बाबै? खोजिरहेको छु म। हामीलाई गाउँमा त बडा सिकाउँथ्यौ। माओवादीका असली कार्यकर्ताको म सबभन्दा ठुलो समर्थक हो। बिचरा ती कार्यकर्ताको के दोष? ती कार्यकर्तालाई आज मेरो एउटा क्वेसन छ, बिर्सिनु भयो? स्कुलको भित्ताको मुनि लेखेका नारा अमेरिकन साम्राज्यवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद, अनि अमेरिकन साम्राज्यवादको अन्त्य गर्नुपर्छ। तर अमेरिकाले मान्ने र विश्वभरि फैलिएको तपाईँको आएर धर्म रूपान्तरण गर्यो भने देश बदलिन्छ भन्दै सोझा साझा आज थारू जातिलाई आफ्नो धर्म मान्न छोडेर विदेशी धर्म मान्न बाध्य पारेर डलर कमाउने हो। अब तिम्रा दिनगन्ती सुरु भए, ती दिनगन्ती अब सुरु भए। सोच्नुहोस् त एकछिन। अमेरिकन साम्राज्यवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद, भारतमा बस्ने नेपालमा बैंक लुट्ने है। प्रचण्ड कहाँ बसे भन्दा भारतको 12 खम्बा दिल्लीको रोडमा बसे, जो नेपाल एम्बेसीको नजिकै छ। बाबुराम कहाँ बसे? भारतमै बसे। अनि भारतीय विस्तारवाद भन्ने सोझा साझा थारू चौधरीका छोरा, मगरका छोरा, दलित वर्गका छोराछोरीहरू, जनजातिका छोराछोरी, पिछडित वर्ग हुम्ला, जुम्ला, डुम्लोल्पा, कालीकोट र रोल्पाका छोराछोरीलाई काँधमा बन्दुक बोकाएर बर्दियाको गणेशपुरमा मार्न लगाए। त्यति मात्र होइन, देशैभरि मार्न लगाए। तर आज जब सत्ता लिने बेला आयो, ल भनिदिनुहोस् त, एकजना चौधरीको छोरा यो देशको प्रधानमन्त्री भयो? सभामुख भएन। तर हुँदा हुँदा के गरे? यो मुलुकलाई धराशयीतिर धक्कले हिजो अमेरिकन साम्राज्यवाद मुर्दाबाद भन्नेहरू आज अमेरिका प्रत्यक्ष रूपमा एमसीसी ल्याएर नेपालको सदनभित्र आइरहँदा हिजो अमेरिकन साम्राज्यवाद भन्नेहरू टाउको निहुराएर गरेको हामीले प्रत्यक्ष आँखाले देख्यौँ। यसैलाई भन्छ तास। अब जनताले सोच्ने बेला आयो, माओवादीका असली कार्यकर्ताले सोच्ने बेला आयो। ए मेरा प्रिय मित्र साथीहरू, हिजो भन्ने गर्थ्यौ त साम्राज्यवादका विरुद्धमा लड्ने हो, बरु यो ज्यान फाल्ने हो। गद्दारका विरुद्धमा लड्ने हो, बरु यो ज्यान फाल्ने हो। यसो पाना पल्टाउनुस् त। आज अमेरिकाको सबभन्दा ठुलो भक्त को रहेछ भने प्रचण्ड रहेछ। अब लड्ने कि नलड्ने उनका विरुद्धमा फैसला गर्नु। यदि आफ्नी आमाको कसम खाएर, आफूले जन्म दिने बाउको कसम खाएर, छातीमा हात राखेर विदेशी दलालका विरुद्धमा लड्ने भनेर कसम खाने वीर योद्धा हो यो देशको असली गद्दार त प्रचण्ड रहेछ। अब लड्न सुरु गर्नुहोस् तपाईँ। आज हेर्नुहोस् त, म कहिलेकाहीँ त्यो हेर्छु के मलाई अचम्म लाग्छ। यत्रो युद्ध भयो, मैले यसो सोचेँ बाबुरामका चाहिँ 3-4वटा छोरी थिए कि क्या हो? 3-4वटा मध्ये 1-2वटा मर्यो होला नि, एउटा बच्या होला सोचे क्या मैले। प्रचण्डजीका पनि छोरीहरू कहाँ कहाँ छन् भन्थे। सायद युद्धमा बिचराहरू रोल्पामा बन्दुक बोकेर मर्यो होला। अनि त्यही भएर सोचेँ। कृष्णबहादुर महराको पनि त्यस्तै सोचे मैले, रामबहादुर थापाको पनि त्यस्तै सोचे, अहिलेको उपराष्ट्रपति नन्दकिशोर पुन पासाङलाई पनि त्यस्तै सोचे। बिचरा गरिबका छोराछोरीलाई बन्दुक बोकाएर मार्न लाउने, आफ्ना छोराछोरी भारतमा ठुल्ठुला महँगा स्कुलमा पढ्न लाउने। त्यति मात्र अमेरिकन साम्राज्यवाद भन्ने आफ्नै छोराछोरीलाई अमेरिका पढाउने, यिनीहरू भन्दा ठुलो कपूर यो देशमा अरू कोही हुन सक्दैन। यिनका विरुद्धको लडाइँ हिजो के गरे? बिचराहरू पढ्नु हुँदैन, यो पढाइको शिक्षा भनेको गवार हो भने बिचराहरू स्कुल तालाबन्दी गरे। बिचरा तपाईँ हामी दूरदराजका मान्छे पढ्न नपाएर, आज जागिर खान नपाएर बिचरा अर्काको नोकरी गर्न बाध्य पारे। अनि आफ्ना छोराछोरीलाई महँगा महँगा
1 महिनामा मात्रै 1 लाख रुपैयाँ फिस तिर्ने स्कुलमा भर्ना गरे। अझै आउँदैछन् गाउँघरमा, हामी त जनताका सेवक हो, हामीलाई भोट देऊ भन्छन्। अनि तपाईँ जनता बिचारा लाटो भएर हो कि क्या हो भनेर ड्याम ड्याम भोट हाल्नुहुन्छ अनि देश मजाले लुट्छन्। आज यो देशको हालत यो बनाउन सबभन्दा बढी दोषी नेता, त्यसपछि ती नेतालाई भोट हाल्ने तपाईँ जनता दोषी हो, अरू कोही पनि होइन। यो सतीले सरापेको देश हो भन्ने गर्नुहुन्छ नि। यो देश त सतीले सरापेको देश हो। हाम्रो देश कसरी सतीले सरापेको देश हुन्छ? कस्तो राम्रो देश छ हेर्नुहोस् त। यो अगाडिपट्टि जाने हो भने कर्णाली नदी बग्छ, अलि पर जाने हो भने बबई आउँछ, अलि माथितिर जाने हो भने भेरी नदी आउँछ, अलि यतापट्टि जाने हो भने महाकाली र काली नदी हो, महाकाली नदी सुरु हुन्छ। तराईमा फाँट छ, अलिकति 10-12 किलोमिटर उत्तरतिर लाग्ने हो भने चिसो सुरु हुन्छ, अझ अलिकति 10-12 किलोमिटर माथि जाने हो भने हिउँ परेको ठाउँ भेटिन्छ। विश्वको सबभन्दा सुन्दर देश, विश्वको सबभन्दा उत्कृष्ट देश, विश्वको सबैभन्दा राम्रो देश अहिले पनि हामी यहाँ आमसभा गरिरहँदाखेरि हेर्नुहोस् त, आँपका बगैँचा र पिपलको रुखको मुनि आज मजाले मन्दिरको अगाडि बसेर शीतल हावा खाँदै आमसभा गर्ने देश, जता आलुको चाना काटेर फाल्यो त्यतै आलु फल्ने देश। जुम्लामा त जकेट लगाएको थियो, अब म बर्दियामा पनि जकेटै लगाइदिन्छु बाल्नै मतलब भनेर भप्प पऱ्या जकेट लगाएर बर्दियामा आयो भने हा हा गर्दै पानी खान नपाउँदै बिचरा फेन्ट भएर मर्नुपर्छ। किनकि जुम्लाको हावापानी फरक छ, बर्दियाको हावापानी फरक छ। त्यस्तै सिद्धान्त, राजनीतिक सिद्धान्त पनि माटो सुहाउँदो, देश सुहाउँदो र जनता सुहाउँदो हुनुपर्छ। नेपाली कांग्रेसले बोकेको राजनीतिक सिद्धान्त बेलायतको गाई खाने सिद्धान्त हो। यसले यो देश विकास गर्दैन भन्ने पुष्टि भइसक्यो। पुष्टि भएन? जहिले पनि खिचातानी, जहिले पनि झगडा, जहिले पनि लडाई हुँदा हुँदा कोभिड जस्तो महामारी आएको बेला पनि पदका लागि लडेको छ, तडेको छ। जनता मरे त्यसको केही मतलब छैन। एउटाले लड्डु खुवाएको छ, अर्कोले खादा ओडेको छ, अर्कोले फुलमाला लगाएको छ, अर्को उखाने बहादुर उखान भनेको भनै छ। जनता सडकमा मरेका मरैछन्। अझै यिनलाई तपाईले भोट हाल्नु भनेको तपाईका छोराछोरीलाई जिउँदै आगोमा पोल्नु छोरा हो भनेर म तपाईलाई भन्न चाहन्छु। केका लागि भोट हाल्नुहुन्छ र भन्नुस् मलाई, विगत राजाका पालामा के थिएन भनेपछि अहिले हिँड्ने बाटो पनि यही राजाले बनाएको, यो कुरा याद गर्नु होला। यही राजापुरमा पनि धान चामल निर्यात कम्पनी थियो। त्यो धान चामल निर्यात कम्पनीले तपाईं किसानहरू भारतलाई धान बेच्नुहुन्थ्यो, तर आज तपाईलाई मलसम्म छैन। कस्तो विडम्बना लाग्दैन तपाईलाई? एकछिन सम्झेन न मलाई, एकैछिन। कस्तो कानुन होला है यो देशमा? धान रोप्ने बेला भइसक्यो, गहुँ छर्ने बेला भइसक्यो, सरकारले मल ल्याउँदैन। एउटा जाबो किसानलाई मल ल्याउन नसक्ने सरकारले देश चलाउँछ भनेर तपाईँ भोट दिने तपाईँ जनता पनि कस्तो? एउटा मल ल्याउन नसक्नेले देश चलाउन सक्छ? बिचरा एकजना व्यापारीलाई पनि दिने हो भने व्यापारीले मल ल्याइदिन्छ। लु अहिले यहाँ बर्दियाको एउटा मान्छेलाई उसलाई तपाईँले मल ल्याउने जिम्मा भयो भने सरकारले तोकोस्, भोलि बिहान नै मल ल्याएर पर्सि बिहान बाँड्न सुरु हुन्छ। कन्सा गाह्रो छ? भारत जाने, किन्ने, ल्याउने, या बेच्ने, केही गाह्रो छ? अनि मल पनि ल्याउन नदिने, किसानलाई मन पनि नदिने, अनि बिचरा किसानहरू अति आपत परेर यसो पारी सिमानाबाट मल ल्याएर आउँ, मल यहाँ बेचौँ। र मल त खाने होइन नि त किसानले, त्यो त लागु औषध होइन नि त। मल लागु औषध हो कि ड्रग्स हो? मल हो या होइन? अनि किसानले बिचरा त्यो बारीमा खेतमा छर्नका लागि मल ल्याउने। अनि हाम्रा बहादुर सिडिओ साहबको टोली, बहादुर एसपी साहबको टोली त्यही किसानले उत्पादन गरेको धानबाट करले पालिएका कर्मचारी हुन्। तिनीहरू जाने, फुली पट्काउने, त्यो किसानको मल खोसेर
त्यहीँ राख्ने, नेपालको उत्पादन घटाउने, जबरजस्ती भारतसँग चामल किनेर खाऊ भन्ने वातावरण सिर्जना गर्ने कानुनका दफा दफा च्याच्छौँ। यस्ता अपराधीलाई जेल हाल्ने कानुन बनाउनु। त्यसका लागि हामी ठुलो काम केही गर्दैनौँ। यदि यो नगरपालिकामा तपाईँले मेयर हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जिताउनु भयो भने 2 देखि 3टा मात्रै काम गर्छौँ। हामी ठुलो काम भनेर स्विजरल्यान्ड बनाउँदैनौँ। स्विजरल्यान्ड भनेर प्रचण्डले भने यसलाई सुँगुरल्यान्ड बनाए। अहिले जो पनि सुँगुर भोगिरहेछ, जो पनि सुँगुर जस्तो हसुलेको हसुलै छ। तल्लो स्तरको कार्यकर्तादेखि लगेर केन्द्रको माथि प्रधानमन्त्रीसम्म हसुलेको हसुलै छ, डकार हालेको हालै छ। यसलाई स्विजरल्यान्ड भन्थे, सुँगुरल्यान्ड बनाए। हामी स्विजरल्यान्ड बनाउँदैनौँ। यो मेरो देश नेपाल हो, नेपाललाई नेपाल नै बनाउँछौँ। हामीलाई स्विजरल्यान्ड बनाउनु पनि आवश्यकता छैन। 3टा काम गर्छौँ। एउटा काम, यहाँ जति पनि धान उत्पादन हुन्छ, जति पनि गहुँ उत्पादन हुन्छ, यहाँ मेरा अब मेयर लड्ने साथीहरू यहीँ हुनुहुन्छ होला, कान खोलेर सुन्नुहोस्। तपाईँलाई 3-4 वटा कि त आजबाट चुनाव नलड्नुहोस्, यो काम तपाईँले यहाँ गर्नुपर्छ। जति पनि किसानले धान उत्पादन गर्छ, जति पनि गहुँ उत्पादन गर्छ, तरकारी उत्पादन गर्छ, त्यसको किन्ने र बेच्ने जिम्मा पूर्ण रूपमा नगरपालिकाले लिने। किसान सिर्फ किसान मात्र हुने तपाईँको यो नगरपालिकालाई हामी बनाएर छौँ। अब तपाईँ कति फाइदा छ हेर्नुहोस्। नगरपालिकालाई पनि किसानलाई उचित मूल्य तोकेर धान किन्ने, गहुँ किन्ने, मजाले किसानले उत्पादन मात्रै गर्छ, उसलाई बेच्नको समस्या हुँदैन। अहिले हेर्नुहोस् त, गहुँ नउठाएर, धान नउठाएर किसानको धान कहिले कुहिएला, अलिकति मूल्य कहिले घटला भनेर व्यापारी दाउ ताकेर बस्छ। तपाईँलाई याद छ, बिरालो हुन्छ नि, बिरालो यसो हेर्दो रहेछ कि बिरालोले घरको मालिक कतिखेर जाला र त्यो दुध चोरेर खाउँला भनेर दागी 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 बस्या हुन्छ। अहिले व्यापारीहरू किसानको धान कहिले कुहिएला, गहुँ कहिले कुहिएला र आत्तिएर बेच्ला र सस्तोमा भनेर पुरा दाउ छोपेर बस्छ। अब राष्ट्रिय प्रजातन्त्र पार्टीलाई यहाँबाट जिताउनु भयो भने दाउ छोप्ने बिरालालाई कि त लखेड्छौँ कि त मारेर तर्छौँ भनेर हामी त्यो कुरा गर्छौँ। कति फाइदा छ हेर्नु त नगरपालिकालाई। नगर्न सक्ने काम हो र। भारतबाट मात्रै गहुँ 42 अर्बको ल्याउँछन्। यहीँ पारिपट्टि ठुल्ठुला कम्पनी खोलेका छन्, चाउचाउ बनाउँछन्, बिस्कुट बनाउँछन्। तर ती कम्पनीका कुनै पनि कम्पनीले नेपालको गहुँ 1 किलो पनि प्रयोग गर्दैनन्। क्यानाडा र अमेरिकाबाट गहुँ ल्याएर नेपालमा चाउचाउ बनाएर बेच्नेलाई सिधै कि त फ्याक्ट्री बन्द गराउँछौँ कि त किसानको गहुँ प्रयोग गर्ने कानुन बनाउँछौँ। त्यसपछि मात्र यो देश बन्छ, होइन भने यो देश बन्दैन। नगरपालिकालाई कति सजिलो छ। ल राजापुरमा एकपटक जिताएर देखाउनुहोस् त। म आउँछु 1 महिनापछि, यहाँको नगरपालिकाको प्रमुखसँग बस्छु। नगरपालिका डुब्दैन। नगरपालिकालाई डबल फाइदा हुन्छ। गहुँ किन्ने, धान किन्ने, टक्क पारेर तपाईँको आएर काठमाडौँका खाद्य संस्थानदेखि लिएर ठुल्ठुला व्यापारीलाई किन्ने र बेच्ने जिम्मा लिने। अलिकति 50 पैसा, 20 पैसा, 50 पैसा, 1 रुपियाँ, 2 रुपियाँ किलोमा महँगोमा किसानलाई ल्याएको भन्दा महँगोमा बेच्ने। त्यसले के हुन्छ, 2 रुपियाँ मात्र महँगो, 1 रुपियाँ मात्र महँगो बेच्दाखेरि त्योबाट आएको पैसाले त्यहाँ काम गर्ने कर्मचारीको तलब आउँछ, नगरपालिकाको इन्कम बढ्छ। यता किसानले यता किसानले अस्ति एक दिन त्यो गोबीको कुरा जोड्छु म। एक फेरि झापाबाट गोबी, त्यो काउली हुन्छ नि, काउली बिचौलियाले कति कमाउँछ थाहा छ नेपालमा? नेपाल देश बिगारेको बिचौलियाले हो। 11 रुपियाँ किलो काउली किनेर ल्याउँदो रहेछ झापाबाट। कालीमाटीमा ल्याएर त्यो काउलीलाई 120 रुपियाँमा बेच्दो रहेछ। हेर्नुहोस् है। अनि हामी बजारमा 150 रुपियाँ किलो काउली खाने, किन्ने मान्छे 150 मा खाने, बेच्ने मान्छे 11 रुपियाँमा बेच्ने। अनि बिचमा भएको 2000%, 3000% फाइदा त्यो बिचौलियाले खाने। किसान भोकभोकै मर्ने, खाने मान्छेले महँगो खाने। अनि किसान भोलिपल्टका दिनदेखि यो सामानै उत्पादन नगर्ने, बरु भारतको तरकारी खाने व्यवस्था बनाए। राजापुरमा के गर्छौँ भने हामी किसानलाई उचित मूल्य, बजारमा जति बिक्री हुन्छ त्योभन्दा अलिकति मात्र 2-3 रुपियाँ तपाईको बजारमा खुला बिक्री हुन्छ नि। जस्तै चामल 100 रुपियाँ किलो बिक्री हुन्छ। मानौ धान, उदाहरणका लागि धान 100 रुपियाँ किलो
बजारमा खुला पाइन्छ कुनै ठाउँ भन्दाखेरि त्यहाँभन्दा 1-2 रुपैयाँ मात्र सस्तो किसानलाई उचित तपाईको रकम दिएर धान किन्ने बजारमा बेच्ने अलिकति मार्जिनमा तपाईको नगरपालिकाको खर्च उठाउने अनि किसान मात्रै हुने किसान व्यापारी हुने होइन अनि मल हरेक नगरपालिकाले यहाँ आउँछौँ हामी आन्दोलन गरेर हुन्छ कि यी बोर्डरका नाका तोडेर हुन्छ कि किनकि कानुन भनेको भगवान रामले लेखेको भगवान रामको बाणी होइन गीता होइन बाइबल होइन यो कुरान होइन कानुन हामीले बनाएको हो कानुन भने त्यो कानुनका दफा पनि च्यात्न हामीलाई आउँछ र त्यसलाई च्यातेर पनि सच्याउनुपर्छ र जबरजस्ती मल यहाँको मेयरले घर घरमा मल पुर्याउने नीति बनाउँछौँ हामी तपाईलाई मल किन्नका लागि किसान लाइनमा लाग्ने होइन मल बेच्नका लागि व्यापारी लाइनमा लाग्ने व्यवस्था नबन्दासम्म यो देश बन्दैन यो मुलुक बन्दैन कति धेरै पैसा छ थाहा छ तपाईलाई म तपाईलाई अर्थतन्त्रका हिसाबले बोल्दैछु यो वर्ष मात्रै 42 अर्बको धान र गहुँ हामीले आयात गरेका छौँ 42 अर्बको धान र गहुँ मध्ये राजापुरले धेरै गरेन भनेपछि पनि तपाईको 3 देखि 4 अर्बको धान र गहुँ राजापुरले बेच्न सक्छ यो बर्दियाको यो एरियामा 3 देखि 4 अर्बको धान र गहुँ बेच्न सकिन्छ 3 देखि 4 अर्ब बर्दियाका तपाईको किसानको हातमा पैसा आयो भने किसान त घर घरमा मालिक बन्छ हेर्नुस् त एकछिन पन्जाबमा जानु न एकछिन जानु भएको छ पन्जाब हैन हाम्रा मान्छेहरु सबै लाटा हुन् कि बोल्ने हुन् भने तपाईहरु पन्जाब को जानु भएको छ हात उठाउनुस् त पन्जाब र हरियाणा जम्मा 4 जना मात्रै हो को जानु भएको छ पन्जाब पन्जाबमा के हुन्छ थाहा छ टक्क पारेर ट्र्याक्टर समाएको हुन्छ पन्जाबीले घरमा चट्ट भैँसी पालेको हुन्छ BMW गाडी चर्छ तर उसले काम किसानको गरेको हुन्छ गहुँ उत्पादन गर्छ सरकारले किन्छ उलाई कुनै टेन्सन छैन धान उत्पादन गर्छ सरकारले किन्छ उलाई कुनै टेन्सन छैन उत्पादन गर्छ पैसा कमाउँछ आनन्दको जिन्दगी बच्छ आज यो राजापुर पनि उत्पादनको ठाउँ हो किसानलाई सिर्फ किसान बनाउने किसानलाई व्यापारी नबनाउने उत्पादन गरेको सामान सजिलै नगरपालिकाले कम्पलसरी किन्ने म किन्दिन नराम्रो भयो भन्ने होइन आउने बित्तिकै किन्ने बरु सरकारको बजेट खर्च गरेर पनि किन्ने कानुन बनाऊ यो राजापुरमा एकजना किसान पनि गरिब हुँदैन घर घरमा किसान धनी हुन्छ सरकारले किसानलाई 1 रुपैयाँ पैसा अनुदान पनि दिनु पर्दैन किसान आफै उत्पादन गर्न सक्ने क्षमता भएको किसान भिखारी होइन आफ्नो उत्पादनमा बाँच्न सक्ने किसान बनाउँछौँ हामी यहाँ राजापुरबाट त्यसका लागि हामी यहाँ आयौँ र अर्को कुरा हाम्रो मेयरको उम्मेदवारले यो काम गर्न सक्दैन भने भोलिबाट मेयरमा उम्मेदवारी पनि नदिने किन दिने हावा गफनलाई छोडी दिने दिँदैन दिने यहाँको समस्या त्यो हो र अर्को अब हेर्नु बजेट पैसा टन्न आउँछ हामी गरिब कसरी भयौँ थाहा छ तपाईलाई हेर्नु अब हामी गरिब भएको 2-3 वटा कारण हो पहिलो कारण ठुला बडाले गर्दा हामी गरिब भयौँ कसरी भन्नु होला टक्क गाउँको जो सबभन्दा ठुलो छ त्यो विदेशी सामान प्रयोग गर्ने यसो त्यसकी छोरी कहिलेकाहीँ आइन् भनेपछि गाउँमा गुच्चीको झोला ल्याएको भनेर देखाउँछ पल्लो छिमेकीलाई बिचारा त्यो छिमेकीकी छोरी भोलिबाट पनि ठुलो विदेशी सामान प्रयोग गर्ने यसो नेपालका छालाका जुत्ता प्रयोग गर्नुको सट्टा विदेशी जुत्ता प्रयोग गर्ने नेपाली कपडा प्रयोग गर्नुको सट्टा विदेशी कपडा प्रयोग गर्ने अनि नेपालका यी चस्मा यो चस्मा नेपालमै बन्छ यी चस्माहरू नेपालको प्रयोग गर्नुको सट्टा ठुलो विदेशी चस्मा प्रयोग गर्ने अनि छोराहरूले नेपाली पढ्नुको सट्टा इङ्ग्लिस भट्ट्याउने भटटटटट आमा मक्ख बाउ मक्ख वा छोराले क्या जानेछ भन्ने भयभरको सामान साराको सारा विदेशी गर्ने नेपालको दाल र चामल र भात खानुको सट्टा पिज्जा र बर्गर मगाउने नेपालको तपाईको कुखुरा खानुको सट्टा विदेशबाट ल्याएका तपाईको KFCका चिकन खान जाने अनि ठुला बडा हुँ भन्दै बजारमा ब्याग हल्लाउँदै हिँड्ने समाजमा तपाईको नेपाली सामान प्रयोग गर्नलाई घिन मान्ने यो किसिमको संस्कृतिको विकास हुँदा आज यो देशमा हामी कपडा मात्रै 2 खर्ब 88 अर्बको कपडा त विदेशबाट ल्याएर लाउँछौँ एक पटक राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जिताउनुस् हामी बोर्डरको सिल बन्द गर्छौँ विदेशी व्यापारीलाई नेपाल छिर्नै दिँदैनौँ नेपालका कपडा व्यवसायलाई कपडा उत्पादन गर्ने कानुन नबनाउँदासम्म यो देश बन्दैन तपाईलाई न्यास्रो लाग्ला
मन नपर्ला। किनकि एउटा भर्खरै एकजना नेपाली सेनाका हाम्रा मेजर साहब हुनुहुन्थ्यो, उहाँ लेबनान कङ्गो कता जानुभएको छ। मैले हिजो सोधेँ, त्यो कङ्गोतिर उत्पादन हुँदैन केही नभने क्या, गरिब मान्छे खाना खानका लागि 10 जना मान्छेलाई खाना भनेर लगेर गयो, 60 जना खाना आउने रे क्या। अनि त्यो देशमा केही उत्पादनै हुँदैन भनेको त विश्वको सबभन्दा बढी उत्पादन हुने देश हो। जङ्गलै जङ्गल भएको, पानी नै पानी भएको, तर त्यो देशमा जनतालाई अहिलेका यिनै नेता जस्तो प्रत्येकलाई झोले, प्रत्येकलाई भेडे, प्रत्येकलाई तपाईँको आएर नेताले उनकी आमा बाउको घर जलाए पनि मेरो नेता ठिक बनाउने भनेर कार्यकर्ता बनाउने, जातीय हिंसा गराएर द्वन्द गराउने, बिचरा मकै रोप्न पनि नआउने, धान रोप्न पनि नआउने, आलु रोप्न पनि नआउने, अनि विदेशी युएनको सेना कहिले आउला र एक गाँस भात देला भनेर लाइनमा बस्ने। आज तपाईँ हामी नेपाली पनि ठ्याक्कै अमेरिकन र युरोपियन युनियनका एनजिओका दलाल बाहेक केही भनेका छैनौँ। यसलाई परिवर्तन गर्न अब आवश्यक छ यदि मुलुक बनाउने हो। चुनाव आउँदैछ, चुनाव आउँदैछ। चुनाव आउँदाखेरि दसैँ आयो जस्तो ठान्नुहोस् तपाईँहरू। पैसा बाँड्न सुरु गरिहाल्छन्, कमाएका छन्। त्यही भएर म तपाईँ सबैलाई आज एउटा मन्त्र भन्न पनि आएको। के मन्त्र भन्न आएको भने, चुनाव आइरहेछ, 10 जना 20 जना 40 जनाको ग्रुप बनाउने, मजाले ग्रुप बनाउने, केटाहरूको ग्रुप पनि बनाउने। दिदीबहिनीहरू हुनुहुन्छ भने महिला समूह बनाउने, बेला बेला समूह बनाउँदै हिँड्नुहुन्छ नि। यो चुनावमा किन समूह नबनाउने, मजाले समूह बनाउने। नेताजी आउँछन्, यत्रो फुलको माला ल्याएर अबिर पनि दल्दिने, नमस्कार गर्दै आउँछन्, नमस्कार भन्ने। अनि कति हो भोटको मूल्य भनेर नेताले भन्दैन, उसको अगाडि पछाडि हिँड्ने प्याउसोले भन्छ, दिदी हाम्रो पार्टीलाई भोट हाल्नु सहयोग गर्छु भने 10,000 रुपैयाँ दिन्छ भने 20,000 लिने, 20,000 रुपैयाँ लिन्छ भने 30,000 लिने, 30,000 दिन्छ भने 40,000 लिने। ग्रुपका ग्रुप बनाएर पैसा लिने, पैसा नलिने होइन, यिनीहरू सबैसँग पैसा उठाउने। किनकि यिनीहरूको बाबुबाजेको सम्पत्ति बेचेर ल्याएको पैसा होइन, यो त भ्रष्टाचार गरेर कमाएको पैसा हो। मजाले पैसा लिने। चुनाव भनेको गोप्य मतदान हो। गोप्य मतदान भने त्यहाँभित्र कोही हुँदैन, तपाईँले कसलाई भोट हाल्यो कसले देख्दैन। अनि गएर हलोमा छ्याप छ्याप भोट हाल्ने, यिनको पैसा पनि जफत गर्ने, यिनीहरूको चुनावबाट पनि बहिष्कार गर्ने। नेता आयो भने फुलका माला जुत्ताका माला पटक्कै नलाउनु, किनभने पैसा कमाएका धनाढ्य आउँदैछन्, चस्मा टल्काउँदै आउँदैछन्, लुकाएको धन दिँदैछन्। त्यही भएर म भन्छु पैसा मजाले खाने है। चुनाव गोप्य मतदान हुन्छ, तपाईँले कसलाई भोट हाल्यो आफै भित्र राख्नु, कसैलाई भन्दै नभन्नु। अनि कहाँ थाहा हुन्छ कसले कसलाई भोट हाल्यो भनेर, थाहै हुँदैन। बिचरा त्यो तपाईँलाई पैसा दिने मान्छे पनि यसो लाइन लगाएर परबाट हेरिरहेको हुन्छ, ओ त्यसमा त्यसमा यस्तो गरिरहेको हुन्छ, तर हो भन्ने त्यहाँ लाइन लाग्दासम्म। तर त्यो जब भित्र गइन्छ त्यहाँनिर त पुलिस पनि हुँदैन, त्यो ओ गर्ने त टाढै बस्यो, त पुलिसले भित्रै जान दिँदैन त्यसलाई। अनि भित्र जाने हलो, किसानको हलो छ, हलोमा छ्याप छ्याप भोट हाल्ने, यिनको पैसा पनि मजाले पचाइदिने। अनि भोट पनि नदिएपछि त्यो पागल हुन्छ, बरु हामी एम्बुलेन्स ल्याएर आउँछौँ, राँची लिनुपर्ने हो कि पाटन लिएर उपचार गर्नु, त्यो काम जनताले गरेको। अति भयो, अति गर्नु खत्ती नगर्नु भन्छन् नि बेला बेला, अति भएको छ। किन थाहा छ? भ्रष्टाचार गरेका छ, देश लुट्या छ, बलात्कार गरेपछि निर्मला जस्ती एकजना किसानको छोरीलाई बलात्कार गरेर मार्यो, 2वटा प्रधानमन्त्री भए, 4वटा भन्दा बढी गृहमन्त्री भए यो देशमा। अहिलेसम्म एकजना, झन्डै 3 जना भन्दा बढी प्रहरीको आइजिपी फेरिए, अहिलेसम्म त्यो बलात्कारीलाई पत्ता लगाउन नसक्ने नालायकहरू छोरीको रक्षा गर्छु भन्छन्, यिनीहरू कपुत हुन्, यी कपुतलाई बहिष्कार गर्नुपर्छ। अझ भन्छन् निर्मलाकी आमालाई बोलाएर कति लाख लिने, त्यसो भने मेरा प्रधानमन्त्रीज्यू तपाईँको छोरी पनि त्यसरी कसैले मारिदिन्छ अनि भन्नु न, हामी दिउँला कति लाख लिने भनेर। अनि त्यो लाखमा हुन्छ मान्छेको मोल। एमसीसी जस्तो राष्ट्रघाती चिज पारित गरे, अहिले केही छैन, यो चुनावसम्म तपाईँलाई असर पर्दैन। अबको 1.5 वर्षसम्म एमसीसीको तपाईँलाई असर पर्दैन। अमेरिका चुप्प लाएर बसेको छ। कुन दिन यो देशमा आएर तपाईँको एउटा दफाले के भन्छ भने 6.8 दफाले के भन्छ, एमसीसीमा कार्यरत कर्मचारी, भूतपूर्व कर्मचारी, संयुक्त राज्य सङ्घको कर्मचारी नेपालको कुनै पनि क्षेत्रमा आयो भने
त्यसको अकर्मण्यताबाट उत्पन्न हुने हत्या, हिंसा, मृत्यु, बलात्कार सम्बन्ध उसले जे गरे पनि नेपालको कानुन नलाग्ने भनेपछि त हामी नेपाली अमेरिकाको दास, त्यो मालिक, त्यसले हामीलाई गोली हानेर मार्ने, त्यसलाई नेपालको कानुन नलाग्ने, त्यो पनि 55 अर्बका लागि तपाईँको प्यारो गगन थापाले तपाईँलाई बेचिसकेका छन्। अझै त्यसलाई घोडा दास प्रथा अन्त्य भयो भनेर यत्रो यत्रो झन्डा बोकेर है त्यो के अरे दास प्रथा उन्मूलन दिनको दिनमा एनजिओ आइएनजिओका दलालहरू माइतीघर मण्डलामा क्यान्डल बालिरहेका हुन्छन्। दास प्रथा कसरी अन्त्य भयो? यो देश बेच्दाखेरि पनि त्यो देश बेच्ने नेतालाई भोट हाल्ने संसारको सबभन्दा उत्कृष्ट दास त्यही व्यक्ति हो, अरू कोही पनि होइन। आज दास भन्ने के हो भन्ने भने ल भन्नुहोस्, हेर्नुहोस् त एमसीसीमा नेपालको 99% नागरिक विरुद्धमा थियो। तपाईँहरू विरुद्धमा हुनुहुन्थेन? बरु अलिकति सुकिल्लो लुगा लगाउने, छोराछोरी अमेरिका पढाउने आएर नेपाली काङ्ग्रेसको राजनीति गर्ने है। काङ्ग्रेसको 99% कार्यकर्ता एमसीसीको विरुद्धमा छ, 1-2% मात्र होला। अनि अहिले त काङ्ग्रेसले के भन्दैछ, भरम र यथार्थ भनेर किताब बाँड्ने रे घर घरमा। लु हिम्मत र दम छ भने खुला मञ्चमा चुनौतीका साथ तपाईँका गगन थापा र शेरबहादुर देउवालाई ल्याउनु, म एउटा टेबलमा बराएर एमसीसीका पाठ पढाएर सुनाउँछु, त्यसपछि बहस गरौँला। जनता किन बोलाउने? आजकलको जमाना टेलिभिजन सबै छ, मजाले बसेर बहस गरौँ न। बहस गर्न सक्ने क्षमता छ, दम छ, हिम्मत छ। देश बेच्दाखेरि पनि अझै तिनलाई भोट हाल्ने भनेपछि तपाईँ हामी दास हो, संसारको उत्कृष्ट दास हो हामीले। अहिलेको राजनीतिक भनेको देशद्रोहीका विरुद्धमा भोट अब आउँछन् चुनावमा भोट माग्न आयो भने तपाईँले 3-4वटा कुरा भनिदिनु, मलाई 3-4वटा कुरा यिनीहरूलाई सोधिदिनु। म ठुलो कुरा भन्दिनँ, 3-4वटा कुरा सोधिदिनु। एमसीसी किन ल्यायौ? 80 लाख युवालाई अर्काको देशमा काम गर्न किन बाध्य पार्यौ? निर्मलाको बलात्कारपछि हत्या गर्दा दोषी किन पत्ता लगाएनौ? वाइट बडीको 4 अर्ब खै, एनसेलको 62 अर्ब खै, मेलम्चीको 2 अर्ब खै, ओम्निकाण्डको 10 अर्ब खै। यी सबै पैसाको हिसाब किताब तपाईँका नेताहरूलाई मागिदिनुहोस्। यो तपाईँको पैसा हो, जनताको पैसा हो। आज हेर्नुहोस् त हालत कस्तो बनाएका छन्। ल अहिले म टाढा जाँदिनँ, अहिले एकजना मान्छे यही मञ्चबाट लडेर घाइते होस्, त्यसलाई अस्पतालमा उपचार गर्न गयो भने उसको सम्पत्ति बेच्नुपर्छ। प्राइभेट अस्पताल यति महँगा छन्, सरकारी स्कुल यति महँगा छन्। अहिले ठुलो कुरा गरेर हुन्छ? म्यादी प्रहरीको अवस्था देख्नु भएन? हिजो नेपालमा रोजगारी छैन भनेर भारतको बङ्गाल र तपाईँको आएर बङ्गाल र बिहारबाट नेपालमा मजदुरी गर्न आउने बङ्गालीहरू आज हाम्रा म्यादी प्रहरीको लागि भर्ना हुनका लागि घुस खुवाउनु पर्ने अवस्था आयो यो देशको। तपाईँहरू मरिसक्दा पनि तपाईँका छोराछोरी विदेशबाट आउँदैन, त्यो अवस्था आयो। भर्खर बिहे गरेकी श्रीमतीलाई छोडेर अर्काको देशमा राजदूत बाकसमा फर्किनुपर्ने अवस्था आयो। आज यत्रो अवस्था आउँदाखेरि अझै दिमागमा सोच आउँदैन भने हामी सबै जाउँ भेडाको गोठमा बसौँ, घरमा नबसौँ भन्छु म तपाईँहरूलाई। केही आवश्यकता छैन। अब परिवर्तनको आवश्यकता छ। हेर्नुहोस्, यो मुलुक बनाउने अहम भूमिका यो चुनावले गर्छ। यो देश बनाउने हामीसँग जम्मा 3टा विकल्प छन् यो देशलाई परिवर्तन गर्ने। एउटा विकल्प प्रचण्डको जस्तो हतियार बोक्ने, जनताका छोराछोरी मार्ने, आफ्ना छोराछोरीलाई भारतमा मोमो खुवाउने एउटा विकल्प। अर्को विकल्प गगन थापाको जस्तो स्कुल बस फोड्ने, पुलिसलाई ढुङ्गा हान्ने। अर्को विकल्प के छ? तपाईँ हामी जस्तो स्वतन्त्र चुनावमा विश्वास गर्ने, यिनलाई चुनावमा जमानत जफत गर्ने र यो अवस्था र व्यवस्था दुईटै उल्टाएर पल्टाएर देशलाई नयाँ सिराबाट लिने त्यो काम अब तपाईँले गर्नुहुन्छ भन्ने म तपाईँलाई आशावादी छु। हामीसँग विकल्प जम्मा 3टा हो। हेर्नुहोस्, हामीले जनताबाट प्रत्यक्ष प्रधानमन्त्री किन बन्यौँ? जनताबाट प्रत्यक्ष प्रधानमन्त्री किन बन्यौँ भने यो देशमा प्रत्येक जनताको, तपाईँ यो शेरबहादुर देउवाजीलाई तपाईँले भोट हाले हो, प्रधानमन्त्रीका लागि हाले हो या होइन? अनि तपाईँले शेरबहादुर देउवालाई प्रधानमन्त्रीका लागि भोट हालेको भने उनी कसरी प्रधानमन्त्री भयो? आफै भइगयो होइन? आफै माला आफै लाएर आफ्ना कार्यकर्तालाई आफै अदालतबाट मन्त्री भइसक्यो।
अनि हामी जनताको त्यो भोट र चुनावको किन महत्त्व? चुनावै नगर न, बरु के गर, लुडो खेलाऊ, छक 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 लुडो खेलाऊ। छक्का आयो माधव नेपाल, पन्जा आयो प्रचण्ड, चौगा आयो शेरबहादुर देउवा भनेर भाग लगायो भइगयो त। अहिले किन चुनाव गराउनु? चुनाव गराएर किन जनताको पैसा खर्च गराउने? भोलि त्यही हुनेछ त। त्यही भएर अब हामीले के भन्यौँ, यो देशको प्रधानमन्त्री चुन्ने अधिकार बर्दियाको राजापुरको एउटा किसानको पनि हुनेछ। जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चुन्नका लागि तपाईँ हामी कहाँ आएका छौँ। हामी वैदिक सनातन सहितको हिन्दू राष्ट्र चाहिन्छ। यो विश्वका 121 करोड र नेपालका 80% भन्दा बढी हिन्दूहरूको देश हो। हिन्दू राष्ट्र चाहिन्छ। बुद्ध सहितको वैदिक सनातन हिन्दू राष्ट्र चाहिन्छ हामीलाई। अर्को हेर्नुहोस् त कस्ता दिन आयो। 3 करोड 20 लाख जनसङ्ख्या भएको भारतको दिल्लीमा 7 जना मन्त्री, 70 जना सांसद, जम्मा 2 करोड 80-90 लाख 87 लाख कति लाग्छ, करिब करिब 3 करोड मात्र जनसङ्ख्या भएको नेपालमा 884 जना सांसद, 100 जना भन्दा बढी मन्त्री, 9 जना भन्दा बढी राष्ट्रपति, 9 जना बराबर सभामुख, प्रत्येक ठाउँमा छोटे राजा, ठुले राजा, बडे महाराज, धिराजहरू पालेर यो देश बर्बाद भयो, देश कंगाल भयो। यो सेतो हात्ती संघीयता पाल्दैनौँ, छोटे राजाको अन्त्य गर्छौँ, संघीयता खारेज गर्छौँ। त्यो पैसाले शिक्षा र स्वास्थ्यमा खर्च गर्छौँ भनेर हामी आएका छौँ। यसका लागि तपाईँ हामी आएका छौँ। सुन्ने हो? मेयर साहब यहाँ आउनु पर्थ्यो, कहाँ हुनुहुन्छ आज? ओ दिल्ली चली गए। बजेट सुन्ने हो? हेर्नुहोस् है, 2078, 2077 र 2075 सालमा झन्डै 1 अर्ब 68 करोड 55 लाख रुपैयाँ बजेट आयो। कति रे? होइन, म त उयो सुगा गरा जस्तो प्याट कराउने मात्रै, अनि तपाईँले नबुझ्ने भयो त मजा आएन नि। 1 अर्ब 68 करोड 55 लाख कति रे? सबैले भनौँ 168 करोड 55 लाख कति रे? 1 अर्ब 68 करोड 55 लाख रुपैयाँ यो राजापुरमा 3 वर्षमा पैसा आएको छ। यो पैसा कसको हो? नेपाली जनताको। हाम्रो भन्नु, यो पैसा कसको हो? तपाईँ जनताको पैसा हो। अब मोलमा चाहिँ कति गरेको भने 27 करोड 32 लाख 68 हजार रुपैयाँ। यो चालु खर्च पनि होइन, पुँजीगत खर्च पनि होइन, वित्तीय खर्च पनि होइन। कति गरेछन्? 27 करोड 32 लाख 68 हजार रुपैयाँ मोज एन्ड मस्ती। अर्को हिसाबमा भन्यो भने अन्य खर्च। त्यो खर्च भने के थाहा छ? अतिथि सत्कार खर्च, उनका पार्टीका झोले भत्ुवा कार्यकर्ताहरू आएपछि फुलमालाको खर्च, अनि आएपछि यसो न देश घुम्ने आतंककारी आएपछि गेट बान्ने खर्च। यो जनताको पैसाबाट 27 करोड 32 लाख 68 हजार रुपैयाँ तपाईँको अख्तियारमा मुद्दा हालेर पनि तपाईँ तिराउनुहोस् भनेर म तपाईँलाई अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। यो पैसा जनताको र बेरुजो मात्रै 7 करोड 83 लाख 24 हजार छ। हामी के गर्छौँ भनेर भनेको थिएँ नि मैले। एक पटक राजापुर नगरपालिकामा तपाईहरूले चुनाव जिताउनु भयो भने हेर्नुहोस्, हामी हरेक गरिबका छोराछोरी भन्दैनौँ, कुनै धनी भन्दैनौँ। राजापुर नगरपालिका भित्र बस्ने हरेक धनी, गरिब, पीडित, उत्पीडित सबैका सन्तानलाई 12 क्लाससम्म निःशुल्क तपाईँको शिक्षा प्रदान गर्छौँ। 1 रुपियाँ पैसा कसैले तिर्नु पर्दैन। अब भन्नु होला, ए आयो नेताले गफ गर्यो, पैसा चाहिँ कहाँबाट ल्याउँछ त, गफ गरेर हुन्छ भन्ने तपाईँको मनमा लाग्यो होला। हामी पैसा कहीँबाट ल्याउँदैनौँ। यो 1 अर्ब 68 करोड 55 लाख रुपैयाँ मध्ये 76 करोड 93 लाख 4 हजार रुपैयाँ जसरी यिनीहरूले आफ्नो तलब र भत्तामा खर्च गरेका छन्, यो पैसाको झन्डै 80% बजेट कम खर्च गरेर बाँकी रहेको जति पैसा छ त्यो पैसा सरकारी जनताको शिक्षामा र स्वास्थ्यमा खर्च गर्छौँ। यही पैसाले पुगिहाल्छ, आवश्यकता छैन। यही बजेट आइपुग्छ। र अर्को म जाँदा जाँदै तपाईँलाई भन्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीमा पनि अब मेयर लड्ने होलान्। राष्ट्रिय प्रजातन्त्र पार्टीबाट यहाँबाट चुनाव लड्ने कुनै पनि उम्मेदवारले मन्दिरमा जाने,
उम्मेदवारी दिनभन्दा अगाडि कसम खाने, भ्रष्टाचार गर्नु मेरी आमाको रगत खानु बराबर हो भनेर कसम खाएपछि मात्रै उम्मेदवारी दर्ता गर्ने, होइन भने त्यो उम्मेदवारी हामी आधिकारिक मान्दैनौँ। अनि अर्को सोचे होला के थाहा छ? अहिले त राष्ट्रिय प्रजातन्त्र पार्टीको लहर चल्या छ, जताततै जनता आएका छन्, मौकामा चौका यही हो, दाउ खोज्ने यही हो, पार्टी प्रवेश गरेर टिकट लगेर मजाले तपाईँको भित्र जाने हो, चुनाव जित्ने हो, चुनाव जिते मजाले अहिले जसरी कमाएका छन् छोटे राजाले, त्यसले त स्कर्पियो किन्यो, म त त्यहाँभन्दा महँगो गाडी किन्ने हो, घुइँ घुइँ गर्दै हिँड्ने हो, जनतालाई नमस्कार ठोकाउने हो भनेर सोच्नुभयो होला। यदि त्यो सोचेर यदि कसैले मेयर उम्मेदवारी दिन्छ भने अहिले म भन्छु, मेयरको उम्मेदवारी दिँदाखेरि एक हातमा राजीनामा पत्र, अर्को हातमा उम्मेदवारी पत्र लिएर खडा हुनुहोस्। हामी तपाईँलाई यदि भोलि जनताको हितमा काम गरेको देखिएन, कहीँ कतै भेटिएन भने पार्टीको साधारण सदस्य नरहने गरिकन कारवाही गर्छौँ भनेर तपाईँलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हेर्नुहोस्, तपाईहरूलाई सुध्रिने मौका छ। किन मौका छ भने हाम्रो पार्टीभित्र पनि कोहीले त्यो यसो यसलाई यसो धन्दा गरिहालौँ कि क्या हो, अरूले पनि कमाएका छन् हामी पनि कमाउँला भनेर सोच्नु भएको छ भने आजका दिनदेखि अहिलेका मितिदेखि पार्टी छोड्ने जाने, बरु म फुल र माला लगाएर मै विदा गरिदिउँला, केही फरक पर्दैन। किनभने अबको लडाइँ भ्रष्टाचारका विरुद्धमा हो। हेर्नुहोस् त, अहिले तपाईँको ज्वाइँ के हुन्छ? ज्वाइँ भएको छ होइन? भोलि तपाईँ भ्रष्टाचारी ठहर भएर हामी ज्ञानेन्द्र साई सहित राजेन्द्र लिङ्गदेलज्यूको सहितको राष्ट्रिय प्रजातन्त्र पार्टीको त्यो लेटर हेडमा तपाईँ भ्रष्टाचारी हो भनेर हामीले कारवाही गर्दाखेरि अहिले तपाईँको ज्वाइँ हेर्नु त भ्रष्टाचारीको ज्वाइँ हुन्छ, तपाईँको छोरो भ्रष्टाचारीको छोरो, तपाईँकी कस्ती राम्री छोरी भ्रष्टाचारीकी छोरी, तपाईँको छोरीले अलिकति राम्रो कपडा लगाई भने पनि भ्रष्टाचार गरे यसको बाउले, त्यही भएर कपडा लगायो भन्छन्। त्यो भएर सुध्रिने मौका छ। यो पार्टीमा सेवा गर्नका लागि मात्र आउने काङ्ग्रेस एमाले कम्युनिस्टभित्र भएका असल कार्यकर्ता यो पार्टीमा आउने, चुनाव लड्ने, जित्ने र जनताको सेवा गर्ने, यो पार्टीभित्र भएका खराब र भ्रष्टाचार सोच भएका कार्यकर्ताहरू आजका दिनदेखि यो पार्टी छोडेर जाने म यो अनुमति गर्न चाहन्छु। अब हाम्रो लडाइँ कुनै दलसँग होइन, अब हाम्रो लडाइँ कुनै व्यक्तिसँग होइन, अब हाम्रो लडाइँ कुनै पार्टीसँग होइन, तब हाम्रो लडाइँ भ्रष्टाचारका विरुद्धमा हो। चाहे त्यो आफ्नो पार्टीभित्रको भ्रष्टाचारी भए पनि बरु ज्यान जाला छोडिँदैन, त्यसलाई कारवाही गरेरै ठोकिन्छ भनेर हामी हिँडेका छौँ। र अर्को कुरा हेर्नुहोस्, शिक्षा नपाएर जनता तडपिएको छ, निःशुल्क स्वास्थ्य उपचार नपाएर जनता तडपिएको छ। स्वास्थ्य, शिक्षा र रोजगारीको लडाइँ हो अबको लडाइँ। अबको लडाइँ के को लडाइँ हो? कुनै बातको होइन, स्वास्थ्यको लडाइँ, शिक्षाको लडाइँ र रोजगारीको लडाइँ हो। जबसम्म स्वास्थ्य र शिक्षा निःशुल्क गर्दैनौँ तबसम्म तपाईँको अगाडि यो आन्दोलन रोकिँदैन। हामी त्यसका लागि लडेका छौँ। त्यही भएर म जाँदै भन्न चाहन्छु, पार्टीका हरेक नेता तथा कार्यकर्ताहरूलाई एकपटक